बचेराको मुखसम्म पुगोस्। त्यही बेला हल्लियोस् बाँस र जमिन रङ्गियोस् रातो टाटै टाटाले। र त्यही बेला मेरो सङ्घर्षमाथि एउटा रातो कविता लेखियोस्। खोलोस् कसैले रिसमा ढोका, बजारोस् बेसरी ड्याम्म र टुक्रियोस् भाग्ने आँटेको मौसुलीको टाउको। र त्यही मौसुलीको रगतले बनाइयोस् मेरो निधारमा विजय तिलक। सावधान सावधान, बगैँचाहरू बन्द गरियोस्। गुलाबका पातहरू चपाएर बालकहरू भोको पेट भरिएको अभिनय गर्न सक्छन्। बगरहरू बन्द गरियोस्। वृद्धहरू माग्न सक्छन् नुन, तेल, चामल र दाल। ढुङ्गाको खिचडी बनाउँछु भन्दै हरदम बाँच्न चाहले ग्रस्त यी भुसना जस्ता मान्छे किन बुझ्दैनन्? पिठोमा पिसिएका घुनहरूको गन्ती कसैले गर्दैन। मान्छेले मुद्दा भत्कने कमिलाको बस्तीको केही मूल्य रहँदैन। र बन्दुक र गोलीको मनमुटापमा मारिने परेवाहरू केवल सितन हुन्छन्। थुनियोस् खेतमा पानी जाने कुलेसो, भत्काइयोस् स्कुलसम्म पुग्ने गोरेटो। यी सडकमा आएर मेरो विरुद्ध चिच्याउने घरहरूमा जब सकिनेछ सङ्गालेको चामल, छटपटिनेछन् सन्तान। र जब नाङ्गो छाती लिएर आउनेछन् स्वास्नी मान्छेहरू सडकमा, र म बुलेट प्रुफ कारमा निस्किनेछु शिकारमा, त्यसबेला तब मैले चलाएको बन्दुकको आवाज र छटपटिएका मानिसहरूको रुवाईलाई एकै साथ मिसाएर बनाइयोस् एउटा नयाँ राष्ट्रिय गीत। धन्यवाद। धन्यवाद रसिकजी। जब जब कविताहरू सत्ताका विरुद्धमा लेखिन थाल्छन्, जब जब कविताहरू सत्ताका विरुद्धमा सडकमा बसेर गाइन थाल्छन्, तब सम्झिनु सत्ताको आयु सकिँदैछ र यो अहिलेको प्रतिगमनकारी सत्ताको आयु पनि सकिँदैछ। किनकि हामी सत्ताका विरुद्धमा कविता लेख्दैछौँ र सत्ताका विरुद्धमा बसेर सडकमा बसेर कविता गाउँदैछौँ र यो निरन्तर चलि नै राख्नेछ जबसम्म त्यो प्रतिगमनकारी सत्ता ढल्ने छैन। र यो प्रतिगमनकारी सत्ता ढाल्नका लागि, त्यसलाई सहयोग गर्नका लागि म राजु झल्लु प्रसादजीलाई कविता भन्न अनुरोध गरेँ। र राजु झल्लु प्रसादजी पछि म राजु स्याङतानलाई पनि आफ्नो कविता सहित तयारी रहन अनुरोध गर्दछु। धन्यवाद हिमांशुलाई। मेरो कविताको शीर्षक चाहिँ बुख्या छ इतिहास भन्ने छ। मित्र, एउटा नदी आँखाको बाटो हुँदै करङसम्म पुगेर गतिविहीन भएको छ। मित्र, एउटा नदी आँखाको बाटो हुँदै करङसम्म पुगेर गतिविहीन भएको छ। एक झिल्का उज्यालो हृदयको गोहो पछ्याउँदै कुर्कुच्चानेर पुगेर भूमिगत भएको छ। पढ इतिहास, खोज वास्तविकता, केलाउ इतिहास, पहिल्याउ खतभित्रको घाउ, च्यात इतिहास, जोड बालुवाको भग्नावशेषहरू। इतिहासको रगत कुन रङको छ थाहा पाऊ, इतिहासको रगत कुन रङको छ थाहा पाऊ, इतिहासको पसिना कुन सुगन्धको छ सुँग। इतिहासले गाजल लगाएको हुनसक्छ, इतिहासले गाजल लगाएको हुनसक्छ, इतिहासले नङ्ग्रा बढाएको हुनसक्छ, काने गुजी पट्याइरहेको हुनसक्छ, इतिहास आँखा चिम्लिरहेको हुनसक्छ, इतिहासले काँचुली फेरेको हुनसक्छ। इतिहास तीर्थको जल होइन, इतिहास तीर्थको जल होइन, झटपट अञ्जुलीमा नभर। इतिहास आस्थाको मूर्ति होइन, झटपट श्रद्धान्वित मुन्तर झुकाऊ। इतिहास पिजडा होइन, झटपट ढोका नउगाएर। मेरो मित्र, प्रश्न गर सत्तालाई, जवाफ माग शासकसँग। खै मेरो भात, खै मेरो कपडा, खै मेरो छानो। इतिहास तराजु होइन, यदि हो भने राखियोस् एकातिर हृदय र अर्कोतिर मस्तिष्क। इतिहास पर्वत होइन, यदि हो भने प्रथमत चढियोस् टाकुरामा र फेरि झरियोस् फेदीमा। इतिहास कपडा होइन, इतिहास कपडा होइन, यदि हो भने पहिले शासक नाङ्गो होस्। इतिहास दो बाटो होइन, यदि हो भने सत्ताले पच्चाप छोडोस्। मित्र, इतिहास आगो होइन निभेको, इतिहास चुलो होइन चिसिएको। खोतल कोइला उडाउ बुङ बुङती धुवा बाल आगो। इतिहास खरानीको पनि हुन्छ, उत्खनन गरौँ छायाको इतिहास, उत्खनन गरौँ बगरको इतिहास। मित्र, इतिहास तिम्रो पनि छ, इतिहास मेरो पनि छ। धन्यवाद। धन्यवाद राजुजी।
जब यो प्रतिगमनले हाम्रो घाँटी निचार्न आयो, जब यो प्रतिगमनले हाम्रो कलमहरूलाई संकुचित गर्न खोज्यो, तब ती कलमहरू, तब ती मानिसहरू यो प्रतिगमनको घाँटी निचारिएको सहन नसकेर आफू आवेगसहित, प्रतिरोधसहित आज सडकमा आएका छन् र तपाईहरूमाझ कविता प्रस्तुत गर्दैछन्। र त्यो श्रृङ्खलालाई निरन्तरता दिँदै म राजु स्याङतानले आफ्नो कविता वाचन गर्न अनुरोध गरेँ र यसपछि प्रभात तिमल सिन्हाजीलाई आफ्नो कविता सहित तयार हुन पनि अनुरोध गरेँ। धन्यवाद। मैले भन्ने कविताको शीर्षक गुमनाम ताराहरू। आज बिहानै फोन गरेर आदिकवि जुठबहादुर दमैले भन्यो, कति सिउनु आँसुको धागोले अर्काको मुलुक, अब सिउँछु उठेको आफ्नै देशको नक्सा, अनि पूरा गर्छु कहिले नसकिएको अभावको महाख्यान। साथी, घर फर्कने टिकट पठाइदेऊ न। गोलघरमा भेटिएको महाकवि आइते सिंह तामाङले भन्यो, च्याङ्बा सैलुङ र माभरको डाँडै डाँडा रोप्नु थियो लुङदारका बिरुवाहरू अनि लेख्नु थियो स्वतन्त्रताको एउटा महाकाव्य। अब त मर्छु पो होला यही झ्यालखानामा। सत्य गाई मारी खाएको होइन, गाई मार्यो खायो। तोकमाको चुच्चोले कविता लेखी हिँड्ने, तोकमाको चुच्चोले तमोर नदीको किनारामा कविता लेखी हिँड्ने कवि शिरोमणि वीरबहादुर लिम्बू अचानक गएछ उँट चराउन। उनले भनेको थियो, लुङ्गा अरुण पारीको डाँडा पाखामा मुस्कुराएपछि सुनाखरी, त्यही सुनाखरीको पत्रमा लेखेर पूरा गर्नु छ अधुरो राष्ट्रिय गान। सप्तरङ्गी झण्डा बोकी आउनेलाई पिठ्यूमा बोकी नदी तारिदिने स्वर सम्राट पदमबहादुर माझीको त्यही झण्डा बोक्नेले काटिदिएछ जिब्रो। उनले भनेको थियो, एक दिन सगरमाथाको टुप्पोमा गई सुनाउँछु सबैलाई आजादीको नयाँ गीत। कर्णाली पारीको छाउपडी गोठबाट बेपत्ता भएकी स्वर सम्राकी लक्ष्मी बुढा अचानक मृत फेला परिन् समुद्र किनारमा। उनले भनेकी थिइन्, यो हिउँदमा पठेङ्ग्रीले पाठो पाई भने रेडियो नेपालमा गीत गाउन आउँछु। देशको नामै नभएको नागरिकता सहित काला पानीमा मारिए राष्ट्रकवि नथुराम चमार। उनले अदालत बाहिर भनेको थियो, अब जीवनभन्दा गरौँ एउटा कविता लेख्छु अनि प्रमाणित गरी देखाउँछु को हो यो देशको असली नागरिक। यसरी बिलाइरहेछन् यो धरतीका कैयौं ताराहरू, अस्थायी रहेछन् यो धरतीका कैयौं जुनहरू। को हो यो किताबको पान्नामा सदाबहार बाँचिरहने मान्छे, अनि कसको हो यो इतिहासको मूल सडकमा बाटो छेकिरहेको शालिग। धन्यवाद राजुजी। एउटा सत्य हो कि शासक जहिले पनि माथि थियो र त्यो शासकले कुमुनि हामी भुइँ मान्छेहरू थियौँ र त्यो शासकले सदैव हामीलाई निचारिरह्यो, ठेचारिरह्यो र अब यो हामी सहन नसक्ने अवस्थामा पुगेपछि अति भो भन्दै यहाँ हामी सडकमा आएका छौँ। शासकलाई ठाडो औँला देखाउँदै उसलाई चेतावनी दिँदै कि तिम्रो यो शोषण हामी सहदैनौँ। अब अति भो, हामी तिमी विरुद्ध बोल्दछौँ, हामी तिमी विरुद्ध कविता लेख्दछौँ, हामी तिमी विरुद्ध गाउँदछौँ र हामी तिमी विरुद्ध प्रतिरोध गर्दछौँ। र यही प्रतिरोध, यही विरोधलाई कन्टिन्यू गर्नका लागि म प्रभात तिमल सिन्हालाई स्टेजमा निम्त्याएँ र यसपछि सुनिल आङबोलाई आफ्नो कविता सहित तयार बस्न पनि अनुरोध गरेँ। सम्पूर्णमा नमस्कार। मेरो कविताको शीर्षक आवाज छ। कविता यसरी सुरु हुन्छ, यो व्यवस्थाको जकडमा तिमी पर्नेछौ, यो व्यवस्थाको जकडमा तिमी पर्नेछौ, तिमीले भुल्नु पर्नेछ आफ्नो शब्दहीन जीवनको भाषा, तिमीले बुझ्नेछौ दुनियाँमा बाँच्नका लागि धेरै सुन्दर चिजहरू भुल्नु पर्नेछ, तिमीलाई बोल्न लगाइनेछ र तिमी खाली ड्रम बजे जसरी खाली हुने गरी चिच्याउनेछौ। अर्को पटक फेरि तिमीलाई भरिनेछ, कट्टर आवाजमा तिम्रो ध्वनि कोलाहल मचाउनेछ। मान्छेहरू झ्याल ढोका थुनेर तिमीलाई एक्लो पारिदिनेछन्, पुनः तिमी एक्लै रित्तिनेछौ। एक हुल आएर तिमी भित्र फेरि स्वर भर्नेछ,
तिमी फेरि एक्लै रित्तिनेछौ। यसरी केवल ध्वनि प्रदूषणको माध्यम बनेर बाँच्न अभ्यस्त छौ तिमी। रातको अदृश्य बिछौनामा जंगलको बीच बीचतिर आफैले बनाएको कटेरोभित्र पृथ्वीको शून्यता, धुमिलो दृश्य, कमजोर हात, गलेका पाइतला, छुटेका सपना, भोका पेट र जहानको चिन्ताले तिमी भित्र फेरि एकपटक काहली लाग्दो ध्वनिको सिर्जना हुनेछ। यस पटक पनि तिमी रित्त्यौ भने तिमी माथि आकाश खस्नेछ र तिम्रो आउने समय शून्यतामा विलीन हुनेछ। धन्यवाद। धेरै धेरै धन्यवाद प्रभातजी। र अब यसपछि म सुनिल आङ्बोलाई आफ्नो कविता लिएर यहाँ आउन अनुरोध गरेँ र साथसाथै म नवीन प्यासीजीलाई आफ्नो मन्तव्यसँग पनि तयार हुन अनुरोध गर्दछु। सेवाहरू नमस्कार। प्रतिगमन युद्ध उपस्थित हुने सम्पूर्णमा मेरो कविताको शीर्षक छ क्रान्तिको आवाज बोल। म जरुर जान्दछु सपना देख्न, सपना देख्नु उपस्थिति हो। म जरुर जान्दछु सपना देख्नु, सपना देख्नु उपस्थिति हो। सपना देख्नु मेरो पनि सहभागिता हो। तर जब सपना देख्न थाल्छु प्रतिगमनले लात हान्छ, प्रतिगमनको प्रहारले मेरा कलिला प्रदेशहरू फेरि छटपटिन्छन्, जरुरी छटपटिन्छन्। निर्मला पन्थ संसद भवनको अगानमा र ओइलिन्छ न्यायालयको ढोकामा। गुराँसको अतिक्रमणले लगातार बढिएर पहाड मेटिन्छन् मेरो देशको अनेकौं पहिचानहरू र रहेका बाँकी केही औँसीको विशाल अँध्यारो साम्राज्यले निल्न थाल्छ। रैथाने बिम्ब बोकेका कविताहरू, मेरो जन्म बोकेर उभिएको स्थलहरू, मेरो धड्कन बोकेको लोकगीतहरू। जब मैले यो मृत्यु र जिन्दगी बीच उभिएर चिच्याउनै पर्छ, यी इतिहासको पानाहरूबाट उठ, ए यो कंगाल चिहानहरूबाट निस्क। विजयको झण्डा फरफराउँदै आवाजमा विद्रोह कल्दै, ए भुइँ मान्छेहरू हो पराजित कहानीहरूलाई च्यात्दै, प्रतिगमन र एकात्मकतालाई फुटाउँदै क्रान्तिको आवाज बोल, अब क्रान्तिको धुन निकाल। धन्यवाद। धन्यवाद सुनिल आङ्बोजी। तपाईहरू यो नसम्झिनुहोस् कि हामी यहाँ कविता रमाइलोको लागि भन्न आएका हौँ। हामी यहाँ बुद्धि विलास गर्न पनि आएका होइनौँ। हामीलाई यहाँ आउन बाध्य पारिएको हो। यो प्रतिगमनले हामीलाई बाध्य पार्यो। यो प्रतिगमन भन्दा अगाडिका श्रृङ्खलाबद्ध रूपमा भएका प्रतिगमनहरूले हामीलाई यहाँ आउन बाध्य पारे र बाध्य भएपछि हामी यहाँ सडकमा आएर तपाईहरूको माझ कविता भन्न आइपुगेका छौँ। र यो हामी किन बाध्य हुनु पर्यो र हामी किन बाध्य हुनु पर्यो र यसपछि हामी के गर्न सक्छौँ, हाम्रो बाटो के हो भन्ने कुरामा आफ्नो मन्तव्य राख्न हुन म नवीन प्यासीलाई यहाँ आउन अनुरोध गरेँ। र साथसाथै म समर्पण सिंहलाई यसपछि आफ्नो कविताको लागि तयार हुन पनि अनुरोध गरेँ। धन्यवाद हिमांशु ब्रदर। अब यहाँ मन्तव्य यो कविताको एउटा रिदम चलिरहेको बेलामा बिचमा डिस्टर्ब गरे जस्तो देखियो, तर बोल्नै पर्ने चाहिँ किन देखियो भने यो बसन्तपुर चाहिँ मेरो पुस्ताको साथीहरूको डेटिङ स्पट हो। यहाँ यति धेरै साथीहरू अहिले भ्यालेन्टाइन को सप्ताह पनि चलिरहेको छ क्या, र साथीहरू चाहिँ अब डेटिङ आउनु भएको छ, चक्लेट देखिए कि भनी हिँड्दो रहेछ। र हामी यहाँ डेटिङ गर्न आउने यो डेटिङ स्पटमा त्यही पुस्ताकोमा एउटा मान्छे यहाँ उभिएको छु। म किन उभिएको छु, कसरी उभिएको छु भन्ने कुरा हाम्रो ब्यानरले चाहिँ प्रश्न पार्न सक्ला। हामीले अगाडि हाम्रो फ्लायर तयार गरेको थियो, त्यो पनि हजुरहरूले हेर्नुभएको होला। र मेरो पुस्ताका साथीहरू जो यो कार्यक्रमलाई सरकार राखेर आउनु भएका प्रति त म कृतज्ञ नै रहे, हामी कृतज्ञ रह्यौँ, हाम्रो पुस्ता कृतज्ञ रह्यो। तर जो यो कार्यक्रमलाई सरकार नराखी यहाँ डेटिङ जानलाई आउनु भएको छ ती साथीहरूले पनि सुन्न आवश्यक छ कि हामी कस्तो खालको व्यवस्थामा बाँचिरहेका छौँ। र तपाईँलाई भोलि यो बसन्तपुरमै डेटिङ गर्नको लागि आफ्नो प्रेमिकासँग आफ्नो प्रेमीसँग आउनको लागि पनि बन्देज लाग्यो भने तपाईँ कहाँ डेटिङ जानुहुन्छ, त्यसको लागि पनि पहिलो लडाइँ भयो।
त्यसको लागि हामी यहाँ उभिएका छौँ। र अर्को कुरा चाहिँ के हो भने हामी चाहिँ यहाँ आइपुग्दै गर्दा र यो मञ्चमा आइपुग्दै गर्दा त्यो यति धेरै परिवर्तन भयो र नारायण औले दाई, सञ्जु प्रेमी दाई लगायत राजन मुकामी दाईहरू लगायत यो पाठक दाईहरू लगायत ठुलो टोली हुनुहुन्छ। उहाँहरूले ल्याएको त्यो जीवन नि सडकमा सुधार ल्याएको परिवर्तन, त्यो व्यवस्थाको चाहिँ एउटा त्यो सुन्दर समय उपभोग गर्नुपर्ने समयमा हामी फेरि सडकमा आइपुग्नु परेको छ। किनभने हामीले जो मान्छेलाई तपाईँ हिसाब गर्नुहोस्, अब चुनावको कुरा भइरहेको छ र 18 वर्षदेखि 35 वर्षभित्रको मतदाताको नाम लिस्ट तयार गर्नुहोस्, 40% भन्दा बढी मतदाताहरू छन्। त्यो मतदाताभित्र पर्ने तपाईँ हामीले निर्वाचित गरेको मान्छे अहिले सत्तामा छ, ठिक छ, त्यसमा समस्या रहेन। तर अबको 30 वर्षपछिको समय यहाँ डेटिङ आएका र नआएका सबै मेरो पुस्तक साथीहरूले के बुझ्नुपर्छ भने अबको 30 वर्ष पछाडिको समय तपाईँले डेटिङको लागि समय चाहिँ गुमाए पनि, समय खर्च गरे पनि अरू साथीहरूले गर्नेछन् र ती मान्छे सत्तामा पुग्नेछन्, ती मान्छे प्रधानमन्त्री बन्नेछन्, ती मान्छे मुख्य सचिव बन्नेछन्, ती मान्छे सुरक्षा निकायका प्रमुख बन्नेछन्, ती मान्छे मिडियाका प्रमुख बन्नेछन् र यो देश, यो समाजको भविष्य आफ्नो काँधमा बोकेर लिएर जानेछन्। त्यसका लागि लडाइँ हो यहाँ। र त्यति बेला त्यो समयमा तपाईँ अहिलेकै केपी ओली चाहनुहुन्छ, अहिलेकै केपी ओली प्रवृत्ति चाहनुहुन्छ, अहिलेकै केपी ओलीको पुनरावृत्ति चाहनुहुन्छ भने आन्दोलनमा नआए हुन्छ। त्यसको हिसाब भोलि समयले गर्छ, हामी गर्नेछौँ, इतिहासले गर्नेछ। तर तपाईँ अबको 30 वर्षपछि तपाईँ हाम्रो पुस्ता यो देशको नेतृत्वमा आउँदै गर्दा तपाईँ अर्को केपी ओली चाहनुहुन्न भने, अर्को केपी ओली प्रवृत्ति चाहनुहुन्न भने, अर्को यो व्यवस्था चाहनुहुन्न भने र यो हामीले खोजिरहेको समतामूलक समाज, एउटा व्यवस्था र त्यो प्रणाली चाहनुहुन्छ भने तपाईँ सडकमा आउन आवश्यक छ। यति बेला डेटिङ जाने समय चाहिँ होइन साथीहरू। र अर्को कुरा, हामी सडकमा किन आयौँ? म त तपाईँ हामी भनेको त एकदम मैले दाईहरूलाई चाहिँ, दाईहरूको आफ्नो छ, हाम्रो पुस्ताको कुरा गर्दाखेरि चाहिँ हामी त एउटा करियरको लागि दौडिनु पर्ने मान्छे, अब के बन्ने भनेर एउटा करियरको चिन्ता गर्नुपर्ने मान्छे, या एउटा सुन्दर भविष्यको लागि दौडिनु पर्ने मान्छे सडकमा किन आइपुग्नु परेको छ? तपाईँलाई अमेरिका जानको लागि 70 लाख किन बुझाउनुपर्छ? तपाईँ विदेशमा किन सपना, विदेशमा किन जीवन देखिराख्नु भएको छ, यहाँ किन देखिराख्नु भएको छैन? आजैको दिनबाट यहाँबाट तपाईँहरूले प्रश्न गर्नु भएन भने तपाईँ मात्र होइन, तपाईँको नाति र तपाईँको जनातिसम्म विदेश जानेवालामा छन्। यहाँ बसेर यहाँ हामीले आफ्नो खालको चाहिँ पहिचान, हामीले खोजिरहेको सङ्घीयता, हामीले खोजिरहेको धर्मनिरपेक्षता र हामीले खोजिरहेको समतामूलक समाज निर्माण चाहने हो भने यी बसेर लड्नु पर्यो। त्यसको लागि हामी आएका छौँ। एकदमै भाषण बढी भयो। कविता किन गर्ने, किन कविता सडकमा आवश्यक छ भन्ने कुरा पनि हो। र त्यति मात्र हामी त्यो एकदमै पछिल्लो 70 दशकबाट करियर सुरु गरेको एउटा एकदमै कलिलो भन्दा अलिकति अर्को अर्थ लाग्न सक्छ, यद्यपि कलिलो पुस्ता हो जो 25, 26 वर्ष 30 वर्षको रेन्जमा हिँडिरहेका छौँ। र त्यो पुस्ता तपाईँहरू आफ्नो हिसाबले हिँड्दै गर्दा पनि कविता मार्फत यो देशको सत्तालाई प्रश्न गर्न सक्छ, यो देशको राजनीतिप्रति सचेत छ भन्ने हिसाबले आफूलाई प्रमाणित गर्नलाई पनि हामी यहाँ आएर कविता सुनाइरहेका छौँ। यो डेटिङ स्पटमा आएर कविता सुनाइरहेका छौँ, न कि हामी कुनै भाषण गर्न आएका होइनौँ। र अर्को कुरा चाहिँ यो हामीले खोजिरहेको व्यवस्था, हामीले खोजिरहेको परिवर्तन र हामीले खोजिरहेको समाजको लागि हामी जुन तरिकाले लड्नुपर्ने, जुन तरिकाले सडकमा आउनुपर्ने हो त्यसको लागि सडकमा आएका छौँ। यो लडाइँ निरन्तर जारी रहनेछ, तबसम्म जारी रहनेछ। संसद पुनर्स्थापना होस् या नहोस् त्यो एउटा ठाउँमा रह्यो। त संसद पुनर्स्थापनाको कुरा गर्दै गर्दा मेरो पुस्तक यहाँ डेटिङ एक्ट साथीहरू कतिलाई थाहा छ संविधान के हो भन्ने कुरा? संविधानमा के लेखेको छ तपाईँहरूलाई कतिलाई थाहा छ? तपाईँको मौलिक हक र कर्तव्यबारे कहाँ लेखिएको छ, के लेखेको छ तपाईँलाई थाहा छ? छैन। किन छैन भने तपाईँ बनकालीमा डेटिङ गर्दा पुलिसले आएर समातेर लिएर जान्छ, पछि 1000 रुपियाँ पैसा तिर्नुहुन्छ, छुट्नुहुन्छ, फोटो खिच्छ। त्यो किन भने तपाईँलाई संविधान थाहा नभएर हो, तपाईँको आफ्नो अधिकार थाहा नभएर हो, तपाईँको आफ्नो कर्तव्य थाहा नभएर हो। यदि त्यो थाहा हुन्थ्यो भने तपाईँलाई पुलिसले पशुपतिको बनकालीबाट समातेर ल्याएर 1500 तिरेर फोटो खिचेर तपाईँलाई चाहिँ भरे छुट दिँदैन थियो, छुट दिने बेलामा थिएन। तपाईँको बाउलाई फोन गर्छ भने तपाईँलाई धम्की दिने बेलामा थिएन। किनभने तपाईँले संविधानमा के लेखिएको छ तपाईँको अधिकारबारे त्यो पनि थाहा छैन। र त्यस कारणले हामी यहाँ लडाइँमा हो। र संसद पुनर्स्थापना एउटा ठाउँको कुरा हो, त्यसपछिको पनि लडाइँ निरन्तर रहनेछ। तपाईँ हामीले खोजिरहेको समाज, हामीले जुन समाजको परिकल्पना गरिरहेका छौँ र जुन समाजको सपना देखिरहेका छौँ, जुन व्यवस्थाको सपना देखिरहेका छौँ, त्यो पुरा नहुन्जेलसम्म नारायण दाई लगायत, सञ्जु प्रेमी दाईहरू लगायत, राजन मुकामी दाई, पाठक दाईहरू लगायत लड्नुभयो। अर्को दोस्रो पुस्ता पनि लड्यो, हामी पनि लड्नेछौँ, निरन्तर लडिरहनेछौँ जबसम्म हाम्रो सपना